कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई एकदमै उपयोगी भिडियो लिएर उपस्थित भएको छु। आदरणीय किसान साथीहरू, तपाईँ जुन दृश्य देखिरहनु भएको छ, यहाँ चाहिँ एकैचोटि तिनवटा स्प्रिङ्कलर घुमिरहेको अवस्था छ। यति राम्रो प्रविधि छ सिँचाइ गर्नको लागि। कतिपय ठाउँमा विद्युतको सुविधा पनि छ, त्यहाँ चाहिँ नि राम्रो व्यवस्था पनि छ, पानी पनि छ खोलामा या इनारमा छेउछाउमा, र चाहिँ थाहा नपाएर धेरै मेहनत गरेर दुःख गरेर बोकेर हाल्ने गरेको हामीले देखेका छौँ। तर यहाँ यति गजबको प्रविधिलाई चाहिँ उपयोग गर्नुभएको छ। थाहा नगरपालिका वडा नम्बर 6 युवा कृषक हुनुहुन्छ हिराकाजी कर्माचार्य, उहाँसँग यो विधि कसरी चाहिँ प्रयोग गर्न सकिन्छ, के हो तरिका भन्ने विषयमा चाहिँ तपाईँलाई हामी एकदमै सजिलो ढङ्गले चाहिँ उहाँले बुझाउनु हुनेछ। उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। नमस्कार हजुर। नमस्कार। यहाँ एकदम गजबको प्रविधि प्रयोग गर्नुभएको रहेछ, देख्दा एकदम मजा आयो। यो विधि चाहिँ खास के हो? एकैचोटि तिनवटा स्प्रिङ्कलर होइन, कतिले फिरफिरे पनि भन्छन्, घुमाइरहनु भएको रहेछ, यो विधि बताइदिनुहोस् न। विधि पहिला त यसलाई पानी तान्ने पम्प मिसिन भनौँ, हजुर हजुर, 1 इन्चको मिसिन चाहियो, हजुर मोटर, हजुर हजुर, त्यसबाट अब पाइप अब जति दुरीमा छ, हजुर हजुर, पानीको स्रोतबाट जति पाइप चाहियो, हजुर हजुर, त्यहाँबाट अनि 1 इन्चको पानीलाई ½ इन्च गरेर, हजुर, तिन मुखी भनौँ न, हजुर हजुर, जोडेर तिनतिर बाँडेर एकैचोटि तिनवटा स्प्रिङ्कल घुमाउने। भनेपछि त्यो टी आकारको चाहिँ अब जिआई अरू पाइप पनि हुनसक्छ होइन, जस्तो त्यसलाई के छ हामीले सजिलो हिसाबमा जोडन भनौँ होइन, या सकेट भनौँ होइन। यहाँले चाहिँ के गर्नुभयो, के प्रयोग गर्नुभएको छ? जिआईबाट युज गरे, हजुर हजुर, जिआईबाट त्यति खर्चालु पनि छैन, हजुर, लगभग 2000 जतिमा त्यो टी बन्यो, ए टी चाहिँ बन्यो है, पाइप कति नजिक चाहियो, हजुर, लाइनबाट चल्ने हो, हजुर, भनेपछि हामीलाई चाहिने भनेको पानी तान्ने पम्प चाहियो होइन, पम्प त्यो मोटर चाहियो, आवश्यकता अनुसार पाइप चाहियो, पाइप अब दुरी होइन, त्यसको मुहान कहाँ छ भन्ने कुरा भयो, अर्को कुरा भनेको बिजुलीको लाइन चाहियो, र यो चाहिँ के छ? यहाँले त एकैचोटि म दर्शकहरूलाई पनि देखाउँछु, हाम्रो किसान साथीहरूलाई, एकैचोटि तिनवटा घुमिरहेको छ, के छ यो तिनवटा भन्दा बढी पनि घुमाउन सकिँदो रहेछ कि यति नै हो? यसले दुरी अनुसार फरक पर्छ, हजुर हजुर, नजिक भयो भने 4 वटासम्म सकियो, हजुर, भनेपछि तपाईँको यो दुरी खोलाबाट त्यति टाढा छैन, भनेपछि तपाईँले चाहने हो भने 4 वटासम्म है। अनि यो विधि त भयो होइन, अब हामी अलि अगाडि जाउँ। जस्तै यहाँले तिनवटा प्रयोग गर्नुभएको छ, यसरी घुमिरहेको छ एकदम मजाले होइन, ठ्याक्कै बर्सातको पानी जस्तरी चाहिँ भिज्दो रहेछ होइन, कति बेर घुमाउनुहुन्छ यहाँले? ए भनेपछि जस्तै 2 घन्टा घुमाउँदा 8-10 दिनलाई पुग्ने भयो, र 3-4 घन्टै घुमाउँदा त अझ बढी पुग्छ होला है, हजुर हजुर, 15 दिन जतिलाई धान्ने भयो। त्यही त अरू हिसाबमा जस्तै अब हामीले पाइपले फेदफेदमा हाल्ने चलन छ होइन, अब यहाँ चाहिँ कतिपय जमिन नमिलेको ठाउँमा त कुलो लगाउँछु भन्दा पनि त्यति सम्भव हुँदैन होइन, तालमाल मिल्दैन, भनेपछि यहाँले चाहिँ अब यो अलिक मिल्न बाँकी खेतमा यति राम्रो विधि अप्नाउनु भएको रहेछ। अब हाम्रो दर्शकहरू जे जति कृषकहरू हुनुहुन्छ, यो पाखो बारीमा पनि यदि सिँचाइको व्यवस्था छ, लाइन छ भने त त्यहाँ पनि हुने भयो है। अब यो कति दूरी धान्दो रहेछ एउटा स्प्रिङ्कलरले भनौँ न, घुम्दाखेरि ए हजुर हजुर, भनेपछि जस्तै यो तिनवटा चाहिँ यसरी यहाँले घुमाइरहनु भएको छ एकैचोटि, यसले कति आना जति चाहिँ ढाक्छ जस्तो? 4 आना है, 2 घन्टा भिजायो भने करिब 10 दिनलाई पुग्यो है। अब यो भइसकेपछि चाहिँ पातमा पनि पुरै भिज्ने अवस्था भयो होइन, त्यसमा चाहिँ अब एक हिसाबले भन्नुपर्दा अब हामीले जमिनमा भिजाउँदाखेरि त पातमा त त्यस्तो केही हुँदैन होइन, जरालाई मात्रै हुने, त्यस्तै पातलाई पनि हुने भयो। अब यो बाटो छेउमा सडक छेउमा छ, यो त धुलोसुलो पनि पकाल्ने भयो होइन, यसले गर्दा अब फेरि त्यही त कतिपय जस्तै नयाँ ठाउँ नयाँ कृषकहरू हुनसक्छन् नि त होइन,
त्यो अवस्थामा चाहिँ फेरि उहाँहरूको लागि त नौलो पनि भयो र एकैचोटि यो तिन तिनवटा घुमाउने विधि चारवटा पनि भन्नुभयो यहाँले यो विधि चाहिँ जो कोहीलाई थाहा नहुन सक्ला अब हामी एकपल्ट यसलाई के गरौँ भने एकपल्ट हामी थोरै समयको लागि मेसिन बन्द गरौँ होइन एकैछिनको लागि र त्यो ठाउँमै गएर यहाँले ठ्याक्क छोटो रूपमा बताइदिउँ है त र दर्शकवृन्द यहाँ चाहिँ यो खोलाबाट उहाँले मेसिन लगाउनु भएको छ र यो अर्को दृश्य यही जोड्छु अनि त्यहाँ फिल्डमै गएर कसरी जोइन गर्ने भन्ने विषयमा चाहिँ उहाँसँग म कुराकानी गर्छु उहाँले मलाई बताउनु भयो कि उहाँको भन्दा धेरै अगाडि या कति दिन हप्ता दस दिन अगाडि है एक महिना अगाडि तपाईँ देख्नुहुन्छ उहाँकै यो साँधमा कृषक हुनुहुन्छ उहाँले चाहिँ यो एक महिना अगाडि लगाउनु भएको बिरुवा तपाईँ हेर्नुहोला है यो बिरुवाको अवस्था छ यस्तो यदि उहाँले पनि यो विधि अप्नाउने हो भने गजब हुन्थ्यो उहाँको केही कारण होला आफ्नो ठाउँमा छ तर उहाँले चाहिँ एक महिना पछाडि सारेको बिरुवा हेर्नुहोला यो एक महिना अगाडि सारेको बिरुवा भयो र यो एक महिना पछाडि सारेर उहाँको विधि उहाँले अप्नाउनु भएको सिँचाइको विधि हेर्नुहोला यहाँ तपाईँ देख्न सक्नुहुन्छ यति चिसो छ र बिरुवा पनि रहर लाग्दो छ भनिसकेपछि यो विधि ल तपाईँ देख्न सक्नुहुन्छ उहाँले यसरी उहाँ चाहिँ यहाँबाट हिँड्दै गर्दाखेरि चाहिँ हामी त्यो फिल्डमा जान खोज्दै गर्दा चाहिँ गाह्रै पर्ला जस्तो खालको हिलो नै भएको छ भनेपछि यसको प्रभावकारिता तपाईँले बुझ्नुभयो हामीले अघि धेरै लामै कुरा गरिसकेका छौँ र म पनि यहीँबाट हिँड्दैछु र यहाँले चाहिँ बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई जो जति नयाँ कृषक हुनुहुन्छ जसले प्रयोग गर्नुभएको छ उहाँको लागि नौलो भएन उहाँले तपाईँलाई बताउँदै हुनुहुन्छ एक इन्चको टी चाहिँ दुइटा चाहियो हजुर अब यहाँ जोड्ने यो चाहिँ सजिलै हाम्रो प्लम्बर साथीभाइसँग गयो भने हजुर उसले सजिलै बनाइदिन्छ ए उहाँले सजिलै बनाइदिनुहुन्छ है उहाँले बनाइदिए हो हजुर हजुर आफूलाई तिनवटा चारवटा आवश्यकता अनुसार राख्न सकिन्छ भनेपछि यहाँ चाहिँ मेन पाइपबाट यो मेन पाइपबाट बाँड्ने यहाँबाट बाँड्ने भयो अहिले यहाँले तिनवटा भन्नुभयो र चारवटासम्म मिल्ने रहेछ चारवटासम्म पाँचवटासम्म पनि जोड्दै जाने हो ए हजुर हजुर यदि नजिक छ भने पाँचवटा अझ धेरै नजिक छ भने त पाँचवटासम्म हुने भयो हजुर भनेपछि विद्युत चाहिँ निरन्तर सप्लाई हुने र त्यो पानीको मुहानले पनि भ्याउने त्यो स्रोत हुने हो भने त यहाँ कुरेर बसिरहनु पनि परेन अब यहाँ सिँचाइ गरेर होइन अब एकातिर अर्को काममा पनि लाग्न पायो यहाँ सिँचाइ भइरहेको छ फेरि निकै चिसो पनि हुने अवस्था रहेछ उहाँले हामीलाई जानकारी गराउनु भयो यो चाहिँ प्रविधि अनुसार एकदम सजिलो छ एकपल्ट यो उखालेर नि देखाइदिउँ त हाम्रो जो नयाँ कृषक जो इच्छुक हुनुहुन्छ थाहा नहुनेहरूको लागि यो चाहिँ जमिनमा गाड्दिने होइन त अब यो चाहिँ जमिनमै गाडिदिँदा पनि भयो यहाँले चाहिँ हामीलाई सामान्य रूपमा भन्दा पनि सूक्ष्म रूपमा नै जानकारी दिनुभयो जो जति नयाँ हुनुहुन्छ जसले गरिसक्नु भएको छ उहाँहरूको लागि नौलो भएन तर नयाँ कृषकहरूको लागि चाहिँ यहाँले एकदम सजिलो ढङ्गले बताइदिनु भयो सबैले बुझ्ने गरी अमूल्य समय दिनुभयो यहाँलाई धन्यवाद नमस्कार नमस्कार